स्वभाव तिमीलाई प्रणाम। हे क्रियाशील तन, हे संतोषी मन, रसपूर्ण बोली, हे मधुर मुस्कान। हे प्रसन्न चित्त, हे अटल विश्वास, हे सेवा भाव तिमीलाई प्रणाम। हे निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव तिमीलाई प्रणाम। हे परोपकारी मन, हे धीर भाव, हे जोश जागर स्थिर स्वभाव। हे संकल्प त्याग, हे संयम सजगता, हे दृढ़ विश्वास तिमीलाई प्रणाम। हे निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव तिमीलाई प्रणाम। हे सम्मान श्रद्धा प्रशंसार ज्ञान, क्षमा प्रेम भक्ति, हे करुणार ध्यान। हे सहज हेलो, तपाईहरुले मलाई सुनिराख्नु भएको छ? अहिले अलिकति स्पिकरको यहाँ अडियो प्रब्लम भइरहेछ। तपाईहरुले सुनिराख्नु भएको छ? सुनेछ छ है? ओके। सम्पूर्णलाई नमस्कार। आजको हामी यो साधना सुरु गर्न गइरहेको छौं। अलिकति टेक्निकल सानो प्रब्लम भएको थियो, अहिले सर्ट आउट भइसकेको छ। सम्पूर्ण अहिले हामीलाई फेसबुक मार्फत र यहाँ जो हुनुहुन्छ यहाँ सम्पूर्णलाई आजको यो 8औं दिनको दोस्रो यो साधना कार्यक्रममा स्वागत छ। हामीले नाभिको ध्यान यानी कि निश्चल ध्यान योग सधैँ गरिरहेको छौं। यी साथीहरु नयाँ पनि जोड्नुभएको छ, यहाँलाई एकदमै विशेष आभार। सबभन्दा पहिला हामी म गाइड गर्दै गर्छु र बिस्तारै हामी गर्दै पनि जाउँ। सबभन्दा पहिला ढाड सिधा र आँखा बन्द, एउटा आसनमा बसौं, रिल्याक्स भएर बसौं। एउटा आसनलाई स्थिर राखौं।
कसैलाई कुनै आसनमा अप्ठ्यारो छ भने फरक गर्न सक्नुहुन्छ। पहिला मेरुदण्ड सिधा होस्, आँखा बन्द, ओठमा मुस्कान, हृदयमा आनन्दको भाव, मुहारमा प्रसन्नताको भावमा बसौँ। गहिरो लामो श्वास 9 चोटि बिस्तारै लिने र बिस्तारै छाड्ने, करिब 9 चोटि हामी गरौँ। जति सक्नुहुन्छ गहिरो लामो श्वास लिने र छाड्ने। पुरापुर हाम्रो मोक्ष, पुरापुर हाम्रो शरीरको रोम प्रतिरोम, सम्पूर्ण सेल्सहरू, न्युरोन्सहरूमा हामीले अक्सिजनलाई पठाउँछौँ। त्यसकारण अत्यन्त प्रेमपूर्वक, अत्यन्त सहजताका साथ गहिरो लामो श्वास लिँदै जाने, छाड्दै जाने। यदि 9 चोटि पुगिसकेको छ भने अब सास तान्ने र लिने अभ्यास गर्दैनौँ। अब हामी केही क्षण नाकको अग्रभाग, नाकको टुप्पामा ध्यान दिन्छौँ। श्वास आफै चलिरहेको छ, श्वास आफै बाहिर र भित्र आइरहेको छ। बाहिर र भित्र आइरहेको यो कुरालाई तपाईँले जान्नुहुन्छ, स्मृति थाहा पाउनुहुन्छ। अत्यन्त सहजताका साथ, अत्यन्त कोमल भइकन नाकको टुप्पामा आउँदै गरेको श्वास र जाँदै गरेको श्वास प्रतिको स्मृति। पुरापुर अवेरनेस, पुरापुर ध्यान नाकको टुप्पामा। जसरी श्वास भित्र गइरहेको छ, तपाईको चेतना पनि भित्र गइरहेको छ। जसरी श्वास बाहिर आइरहेको छ, तपाईको चेतना पनि बाहिर आइरहेको छ। भन्नाले श्वास सँगै भित्र र श्वास सँगै बाहिर आउँदै जाने, जाँदै गर्ने। पुरापुर ध्यान अवेरनेस हाम्रो नाकको टुप्पामा आउँदै गरेको श्वास र जाँदै गरेको श्वास प्रतिको सचेतना।
अब हामी श्वासलाई हेर्दैनौँ। आनापानसतिको केही छोटो प्रयोगपछि हामी अर्को चरणमा जाँदैछौँ। चेतनालाई नाभि केन्द्र, हाम्रो नाभि नाइटो, त्यो केन्द्रमा चेतनालाई लैजाने। नाभिमा के भइरहेको छ जान्ने। त्यो नाभि केन्द्र जहाँ हाम्रो नाइटो छ, त्यहाँ हाम्रो चेतनालाई जब लान्छौँ, त्यहाँ के भइरहेको छ त्यहाँको फिलिङ, एक किसिमको चञ्चलता, एक किसिमको स्पन्दन, एक किसिमको ढुकढुकी, नाभिमा एक किसिमको हलनचलन तपाईँले महसुस गर्न सक्नुहुन्छ। यदि कसैलाई भइरहेको छैन भने हल्का लामो सास तान्ने र छोड्ने अलिअलि तपाईँले गर्न थाल्नुभयो भने त्यो श्वास नाभिमै रोकिन्छ, चोट लाग्छ। र जुन श्वास आउँदै गर्दा जाँदै गर्दा जुन अहिले त श्वास हामीले लिइरहेको छौँ, त्यो प्रति तपाईँले जब जागरुक हुनुहुन्छ, नाभिमा एक किसिम केही चलिरहेको तपाईँलाई फिल हुन्छ। पुरापुर ध्यान नाभिमा के भइरहेको छ बिस्तारै जान्ने। नाभि केन्द्र हाम्रो तेस्रो केन्द्र हो, मस्तिष्क, हृदय र नाभि। तपाईँ जब नाभि केन्द्रमा पुग्नको लागि मस्तिष्कलाई रिल्याक्स बनाउनु पर्ने हुन्छ। जति धेरै लजिक चल्छ, मन चल्छ, तर्क चल्छ, यो हामी मस्तिष्कमा भइरहेको हुन्छ। यसले हामीलाई झन् मस्तिष्क प्रधान बनाइरहेको हुन्छ। हामी धेरै जानेको, धेरै बौद्धिक, धेरै इन्फर्मेसन थाहा पाएको भन्नेले ध्यानमा अर्थ राख्दैन। किनकि धेरै जानेको, धेरै इन्फर्मेसन भएको मान्छे अत्यन्त मस्तिष्क प्रधान हुने, अत्यन्त तर्कसङ्गत गर्ने, यसले गर्दा ऊ हृदय र नाभि केन्द्रमा जान सक्दैन। भन्न खोजेको मतलब यतिखेर तपाईँहरूले आफ्नो माइन्डमा हेर्नुहोस्, मस्तिष्कलाई एकछिन ध्यान दिनुहोस्। कतै हामीले अनेकन सोच, आज यतिजना मान्छेलाई यस्तो भयो, काठमाडौँ र भक्तपुरमा यस्तो भयो भन्ने पो आइरहेको छ कि अब के हुने हो, सबै मस्तिष्कमा त्यो जुन कुराहरू आइरहेको छन् त्यसले हामीलाई नाभि केन्द्रमा जान दिँदैन। त्यसकारणले माइन्डलाई रिल्याक्स गर्नुहोस्। यदि केही कुरा आइरहेको छ भने त्यसलाई बिर्सिने प्रयास नगर्नुहोस्, छाडिदिनुहोस्, मतलब नगर्नुहोस्। बिर्सिनको लागि नसम्झिदिए पुग्छ। भन्छ नि मैले कति बिर्सिन खोज्छु तर म सक्दिनँ। किन? किनकि बिर्सिने नाममा बार बार हामी सम्झिन्छ। बिर्सिने नाममा बार बार ती कुरालाई ताजा बनाइरहेको हुन्छौँ। त्यसकारणले हामी केही नगर्ने, मनमा उछलकुद आइरहेको छ, चञ्चलता आइरहेको छ भने मनमनै भन्नुहोस् रिल्याक्स। जति तपाईँ रिल्याक्स हुन सक्नुहुन्छ, बल्ल हृदय हुँदै तपाईँ नाभिमा झर्न थाल्नुहुन्छ। त्यसकारणले अत्यन्त सरलतापूर्वक, अत्यन्त सहजतापूर्वक एउटा बालक जस्तो एउटा निस्सह कोमल तपाईहरू हामीमा ल्याउन जरुरी छ र यसको प्रयोग हामी गरिरहेका छौँ। पुरापुर ध्यान नाभिमा, नाभि केन्द्र वरिपरि के भइरहेको छ, यदि भइरहेको छैन भने पनि ठिक छ, चेतनालाई नाभिमा लैजाऊ। यो भित्रको इनर्जी, यहाँ भित्रको ऊर्जालाई महसुस गर्न
पूरा अवेयरनेस। फेरि हेरौँ हामी बडीमा प्रथम चरणमा हामी पुरा अब्जर्भ गर्छौँ शरीरमा के भइरहेको छ, मस्तिष्कमा के भइरहेको छ, हृदयमा के भइरहेको छ, सबै कुरालाई हामी अब्जर्भ गर्दै रिल्याक्स बनाउँदै जान्छौँ। शरीरमा हेर्नुहोस् कतै अप्ठ्यारो छ मिलाउनुहोस्। कतै पनि हामीले फोर्स गरेर स्ट्रेस बनाएर हामीले बस्नु छैन। बिल्कुल रिल्याक्स छोड्दै जाने। भित्रबाट उकुलो उकुलो बनाउँदै जाने। भित्रबाट छोड्दै जाने। छोड्दै जाने पुरा बालक जस्तै। ध्यानलाई नाभिमा एक किसिमको फ्लो हुन्छ त्यहाँ, एक किसिमको फ्लो भेटिन्छ त्यहाँ। नियमित तपाईँले जब गर्दै जानुहुन्छ त्यहाँ एक किसिमको चञ्चलता तर आनन्द। किनभने नाभि नै त्यो केन्द्र हो जो अस्तित्वसँग जोडिएको हुन्छ प्रतिपल। नाभि नै त्यो केन्द्र हो जो प्रतिपल अस्तित्वसँग जोडिरहेको हुन्छ। तपाईँ जब अस्तित्वको केही झलक पाउनुहुन्छ तपाईँलाई अलौकिक आनन्द मिल्न थाल्छ र अकारण एक किसिमको मुस्कान आउन थाल्छ। किनकि नाभि सधैँ हाँसी नै रहन्छ। नाभि अकारण नै हाँसिरहेको हुन्छ किनकि प्रतिपल अस्तित्वगत भइरहेको हुन्छ। जब सास शरीरले आफै तान्छ, पेट चल्न थाल्छ, भनेको मतलब नाभि चल्न थाल्छ। सास आफै बाहिर निस्किन्छ, नाभि पनि चल्न थाल्छ। भित्र र बाहिर भइरहेको हुन्छ। त्यो मुभमेन्टलाई याद गरौँ। यदि साह्रै अप्ठ्यारो भएको छ, चञ्चलता भएको छ, नाभिको त्यो स्पटमा पत्ता लागेको छैन भने तपाईँको जुन पेटलाई नाभि नै हामी सम्झौँ, त्यो जब श्वास जान्छ पेटभित्र, श्वास आउँछ पेट बाहिर, जुन चलिरहेको छ त्यो चलिरहेको प्रतिको पनि तपाईँहरूले ध्यान दिन सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ। त्यसले पनि बिस्तारै हामीलाई नाभिमा लैजान्छ। अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ। ध्यान नाभिमै, तर अब हामी सर्व स्वीकार, सम्पूर्ण कुरालाई स्वीकार गर्छौँ। अघिसम्म हामीले अब्जर्भ गर्यौँ दिलमा के छ, हृदयमा के छ, शरीरमा हामी जान्दै बस्यौँ, रिल्याक्स गर्दै बस्यौँ। अब हामी जे जस्तो तपाईँहरूलाई भइरहेको छ त्यसलाई हामी स्वीकार गर्छौँ। कुनै द्वन्द्व गर्दैनौँ। जस्तो आवाज आओस्
जे जस्तो भाव आओस्, जे जस्तो विचार आओस्, चाहिने आओस् नचाहिने आओस्, त्यही आओस्, बस हामी द्रष्टा भाव, एउटा अब्जर्भरको भावले नाभिमा रहिरहन्छौँ। चेतनालाई नाभिमा लाने र नाभिबाट हामीले समग्र कुराप्रतिको सचेतना राख्ने। पुरा अवेरनेस नाभिमा, जब तपाईँ नाभिमा राम्रोसँग ध्यान दिनुहुन्छ, राम्रोसँग स्रोतसँग नजदिक हुनुहुन्छ, अपूर्व आनन्द, तपाईँले चाहेर पनि नचाहिने सोचहरू ल्याउन सक्नुहुन्छ। यदि तपाईँहरूले मनमा धेरै विचार इरिटेसन आइरहेको छन् भने तपाईँ नाभि केन्द्र वरिपरि त हुनुहुन्छ, तर त्यो फिजिकल्ली मात्र के तपाईँ ठ्याक्क त्यो स्रोत केन्द्रप्रति हताश छैन। हामी प्रतिदिन प्रयास पनि गर्दै जान्छौँ, बिस्तारै बिस्तारै पुग्ने। जब एक दिन तपाईँ पुग्नुहुन्छ, त्यसको एक प्याला मात्र त्यो आनन्दको स्वाद अनुभूत गर्न थाल्नुहुन्छ, त्यसपछि तपाईँले हर पल कुनै पनि बेलामा त्यो नाभिको हलचल महसुस हुन्छ। कुनै पनि बेलामा भनिन्छ भगवानलाई पहिला हामी सम्झिनुपर्छ, त्यसपछि हामी भगवानलाई बिर्सिए पनि भगवान आफै सम्झिनुहुन्छ। नाभि पनि ठ्याक्कै त्यस्तै, तपाईँ नाभिलाई जगाउनु पर्छ केही दिन। जब नाभि जाग्न थाल्छ, तपाईँ हामी जहाँ हरायौँ, माया मोह अनेकै ठाउँमा हरायौँ भने पनि प्रतिपल त्यो नाभिको स्पन्दन, चलिरहेको नाभिको त्यो मुभमेन्ट हामीलाई प्रतिपल थाहा पाइरहन्छ, 24 घण्टा। त्यो जीवन नै नाभि केन्द्रित हो। यसरी जो नाभि केन्द्रमा बसेर हामी जब कुनै डिसिजन लिन्छौँ, अत्यन्त भौतिक जीवनलाई पनि राम्रो बनाउँछ, किनकि मस्तिष्कले सोचेर लिएको डिसिजन सधैँ रङ हुने सम्भावना हुन्छ। हृदयबाट लिएको डिसिजन त्यहाँ पनि केही रङ हुने सम्भावना हुन्छ। तर नाभिले लिएको डिसिजन 100% राइट हुन्छ, किनभने त्यो डिसिजनमा अस्तित्वको हात हुन्छ, अस्तित्व नै स्वयं हुन्छ त्यो डिसिजनको। त्यही कारणले त हामी प्रार्थना ध्यान गर्दा नाभि केन्द्रको अत्यन्त महत्त्व छ। हाम्रो प्रार्थना पनि परमात्मासँग पुग्दैन, अस्तित्वसँग पुग्दैन। किन? किनकि हामी मस्तिष्कबाट गरेको प्रार्थना, मस्तिष्कबाट गरेको पुकार त्यो अस्तित्वमा कहाँ पुग्छ? जब यो नाभिको ध्यान जब हाम्रो कम्प्लिट हुन्छ 21 दिनमा, त्यसपछि हामीले हरेक जे गर्छौँ, प्रार्थना चाहे ध्यान चाहे जे गर्छौँ, त्यो नाभिबाट हुन्छ र प्रतिपल त्यो अस्तित्वमा हुन्छ। ध्यानलाई नाभिमा लैजाउँ। अब हामी तेस्रो चरणमा प्रवेश गर्दैछौँ। पुरापुर ध्यान नाभिमा, ओठमा मुस्कान,
हृदयमा आनन्दको भाव, मुहारमा प्रसन्नतालाई याद गरौँ, त्यो भावमा रहौँ। र नाभिमा पुरापुरी प्रथम र दोस्रो चरणको तुलनामा अलिकति हामी अझ गहिराइमा जाने प्रयत्न गरौँ। अझ त्यसको भित्रको इनर्जीलाई फिल गरौँ। शब्दले हामी काहीँ पनि पुग्दैन। शब्दले एउटा धारणा बनाउने हो। त्यसको मार्गको बारे डेफिनेसन, परिभाषा दिने हो। तर हामी ऊर्जाको त हामीले ऊर्जाकै स्वाद पाउनुपर्छ। त्यसैले यो चरणमा तपाईहरु अलिकति त्यो मुभमेन्ट, त्यो फ्लो याद गर्नु। पुरा अवेरनेस मन कतै भागिहाल्यो भने, भाव बहकिहाल्यो भने च्याप्प समातेर जब तपाईले थाहा पाउनुहुन्छ कि म त ध्यान गरिरहेको थिएँ, च्याप्प समातेर ल्याउनुहोस्, नाभिमा राख्नुहोस्। दुःख मन गर्नुपर्ने छैन, दुखित हुनुपर्ने छैन। जब जागे तब सबेरा। तपाई जब जाग्नुहुन्छ बिहान त त्यतिखेर नै हो। किन हिजो जागिन, म अस्ति किन उठिन, छोड्दिनुहोस्। जब जागे तब सबेरा। जब नै उभिन्छु, अब बिहान हो मेरो लागि, ब्रह्ममुहूर्त हो मेरो लागि। पुरा रिल्याक्स, कहीँ पनि कुनै अडचन नराखौँ। एउटा गर्भमा भएको बालक जस्तो निश्चल ध्यान योग नै त्यही हो। यदि कसैले पहिलोचोटि सुनिराख्नु भएको छ भने भगवान श्रीकृष्णले अर्जुनलाई सिकाएको त्यो युगको विधि हो। जसरी गर्भमा 9 महिना बालक बस्दा पोजिसनमा बसिरहेको छ अंधकारमा, कुनै त्यहाँ बाधा अडचन छैन। प्रतिपल खाने, श्वास फेर्ने सबै नाभिबाट भइरहेको छ। किनकि अस्तित्वसँग जोडिएको। यो ध्यानमा पनि यदि हामी बालक जस्तो बन्न सक्यौँ भने, निश्चल बन्न सक्यौँ भने हामी अस्तित्वसँगै जोडिरहन्छ भन्ने नै हो। त्यसकारण अत्यन्त कोमल, नाभिमा पनि हेर्दा पनि एकदमै गाह्रो गरी होइन, स्ट्रेस दिएर होइन, रिल्याक्स गरेर। पुरापुर महसुस करो। पुरापुर फिल गर्दै जाऊ।
पुरापुर ध्यान नाभिमै। अब हामी अन्तिम चरण, चौथो चरणमा प्रवेश गर्दैछौँ। अत्यन्त महत्त्वपूर्ण चरण। अहिलेसम्म हामी नाभिलाई फैलाउने फुल्काउने काम गर्यौँ। यो चरणमा हामी केही पनि गर्दैनौँ। न श्वासमा ध्यान दिन्छौँ, न नाभिमा ध्यान दिन्छौँ, केही पनि गर्दैनौँ। टक्क तपाईँ छुको भावमा बस्नुहोस्। जस्तो आइरहेको छ एउटा द्रष्टा भाव। तपाईँ बस हेर्ने मात्र, जान्ने मात्र। एकचोटि अन्तिम आफ्नो मुहारलाई याद गरौँ, मोठलाई याद गरौँ, हृदयलाई याद गरौँ। यदि गम्भीर हुँदैछौँ भने तत्क्षण करेक्सन गरौँ। अत्यन्त निश्चल बनाऊ आफूलाई। बस छुँ। यो चरणमा आसनलाई स्थिर राखौँ। बिल्कुल हलनचलन नगरौँ। भरसक। जब मनले अप्सन पाउँछ, उसले अप्ठ्यारो पर्यो चलिहालौँ भनिहालिन्छ। भरसक हामी अप्सन नराखौँ। अप्सनमा बाँच्यौँ भने हामी केही पनि कुरा कम्प्लिट गर्दैनौँ। भरसक नचलौँ। पुरापुर कान टक्क बसौँ। जे आइरहेको छ त्यसलाई जान्ने बस। चराको आवाज आइरहेको छ भने बस चराको आवाज, बस। कुन चरा किन आयो मलाई डिस्टर्ब नो, बस चरा। गाडीको आवाज आयो भने बस गाडी, बस। किन कुन गाडी नो, बस। जे आउँछ बस जान्नुहुन्छ, तर त्यसलाई विश्लेषण गर्नुहुन्न। एकचोटि गरी हेरौँ है आज हामी एकदम यसलाई एकदम अनुशासित भएर गरौँ। जे आइरहेको छ बस आइरहेको छ। लास्टमा उदाहरण दिन्छु। बच्चा रुयो, बस रुयो, बस बच्चा रुयो। फिनिस। त्यो अब्जर्भरको भावमा हामी बस्छौँ पुरापुर। र म पनि बोल्दिनँ अब। हामी सबैजना पुरापुर गहिराइमा जाउँ। पुरापुर साइलेन्स। मनमा विचार भावहरू आइरहेको छन् भने
हेर्ने, इरिटेसन नगर्ने, अब्जर्भ गर्ने। अति नै गाह्रो भयो, मनमा हलनचलन भयो भने त्यो कहाँबाट आइरहेको छ त्यो स्रोत खोज्न सक्नुहुन्छ तपाईँले। जस्तै कसैलाई मनमा एकदमै चञ्चलता आयो, अब्जर्भ गर्नै सकिएन, एउटा विधि छ, त्यो कहाँबाट आइरहेको छ त्यो इरिटेसन हेर्दै जानुहोस्, हेर्दा हेर्दै नै तपाईँको इरिटेसन सक्छ। पूरा अवेयरनेस, पूरा होश, अब हामी अन्तिम चरणमा छौँ। यो क्षणलाई याद गर्नुहोस्, यतिखेरको मनको शान्ति, यतिखेर हृदयमा भएको एक किसिमको आनन्द, यतिखेरको स्टेट अफ द माइन्ड कस्तो छ, मन कस्तो छ, शरीर कस्तो छ, श्वास प्रश्वास कस्तो छ, शान्ति सब मेमोराइज गर्नुहोस् यो अनुभवलाई, ताकि अर्कोचोटि मेडिटेसन गर्दा, ध्यान गर्दा यो क्षणलाई तपाईँ सम्झिनु भयो भने तपाईको अवचेतन मनमा अनुभवलाई संग्रहित गरिरहेको हुन्छ, त्यो निस्किन थाल्छ। अब हामी अन्तिम क्षणमा छौँ। अस्तित्वलाई धेरै धेरै धन्यवाद दिनुहोस्, अहभाव प्रकट गर्नुहोस्,
यो अस्तित्व तिमीलाई लाख लाख नमन छ, धन्यवाद छ, किनकि अस्तित्व रहेर नै हामी रह्यौँ, अरू शब्द नै जरुरी छैन। थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू। बिस्तारै भन्ने मनभित्रबाट म अब ध्यानबाट बाहिर निस्किँदैछु, निस्किँदैछु, निस्किँदैछु। 3 चोटि गहिरो लामो श्वास फेरौँ अनि हामीले सबसे पहिला रब गरी नाभिमा राखौँ। त्यसपछि दोस्रो चोटि दुवै हातलाई रब गरेर आँखामा बल्ल अनि आमै आँखा खोल्छौँ। पहिला हामी नाभिलाई सेकौँ, पुरापुर नाभिलाई त्यो ऊर्जा भित्र पठाउँ। दोस्रो चरण आँखामा अनि सेक्छौँ। हल्का सेलिब्रेसन गर्छौँ हामी। अब हामी जिउहरू चलाउँछौँ, म्युजिकलाई छोडिदिन्छौँ हाम्रो शरीरलाई। अब हामी आजको सेसनमा यहाँ कन्क्लुड गर्दैछौँ र अन्तिममा म तपाईँलाई के भन्छु भने यदि कुनै पनि बेला तपाईँहरूको स्टेट अफ द माइन्ड मनमा नराम्रो कुरा अथवा एकदम चञ्चलता दुःख महसुस भइरहेको छ भने तत्क्षण कसरी हामी चाहिँ स्टेट अफ द माइन्ड पोजिटिभ बनाउने। तपाईँलाई नेगेटिभ कुरा आइरहेको छ, दुःख भइरहेको छ, पीडा आइरहेको छ भने त्यो तपाईँको अवचेतन मन, तपाईँको चेतन बाहिरको मनले होइन कि अवचेतन मनको कारणले तपाईँलाई चाहिँ दुःख भइरहेको आउँछ। जस्तै आज तपाईँको मुड ठिक छैन भन्नु भनेको तपाईँको चाहिँ अवचेतन मन आज सुखी छैन भन्न खोजेको। यदि यस्तो भयो भने के गर्ने भन्दाखेरि सबसे पहिला भनेको ब्रिदिङ, तपाईँको श्वासलाई चाहिँ तपाईँले जब गहिरो लामो लिन थाल्नुहुन्छ, तपाईँको श्वासमा किसिमको नियन्त्रण आउन थाल्छ, तपाईँ तत्क्षणै तपाईँ सकारात्मकतिर लाग्नुहुन्छ। जस्तै तपाईँ रिसाउँदाखेरि तपाईँको श्वासको प्याटर्न बिग्रेको हुन्छ, तपाईँ एकदमै हाइपर हुने बेला, एग्रेसिभ हुने बेला तपाईँको श्वासको छन्द नै बिग्रेको हुन्छ। त्यस कारणले जब तपाईँलाई केही लो फिल हुन्छ, नेगेटिभ फिल हुन्छ, म सकिएँ, म एक्लो छु, म त केही गर्न सक्दिनँ जस्तो फिल हुन्छ भने श्वासलाई अब्जर्भ गर्नुहोस्। त्यति बेला तपाईँको श्वासलाई हेर्नुहोस्, छन्द बिग्रेको हुन्छ। त्यति बेला के गर्ने, गहिरो लामो श्वास, मजाले गहिरो लामो श्वास तपाईँले करिब 1-2 मिनट फेर्न सक्नुहुन्छ। दोस्रो टेक्निक भनेको मैले खालि हाँस्नुहोस् भनिराख्दाखेरि त्यसको धेरै ठुलो साइन्टिफिक रिजन छ त्यो पछाडि के। जब तपाईँ हाँस्नुहुन्छ, अझ हाँस्दा पनि 32 दाँत देखाएर अझ तपाईँ कुनै बेला तपाईँ प्रयास गरेर हेर्नुहोस्, प्रयोग गरी हेर्नुहोस्, जब अत्यन्त तपाईँलाई दुःख लागिरहेको छ भने यसरी हल्का आकाशतिर हेर्दा 32 वटा दाँत देखिने गरी
गर्नुभयो भने यसले के हुन्छ भने हाम्रो फेसमा 80 वटा त्यस्ता मसल्सहरू छ, त्यस्ता पोइन्ट्सहरू छन् जुन शरीरको कुनै सबै अङ्गमा छैन, त्यो फेसमा छ। जब तपाईँ हाँस्नुहुन्छ, एकदम यसलाई स्ट्रेस दिनुहुन्छ, त्यो 80 वटा त्यो मसल्सहरू स्टिमुलेट हुन थाल्छ। त्यसमा चाहिँ त्यो जुन हर्मोनाइज हुन थाल्छ, जसले गर्दा तपाईँलाई तत्क्षण खुसीको हर्मोन सेक्रेसनदेखि खुसी नै शरीरभरि फैलाउन मद्दत गर्छ। दोस्रो, तेस्रो भनेको बडी जेस्चर एन्ड पोस्चर्स। तपाईँ जब दुखी हुनुहुन्छ, जब डिप्रेसिभ हुनुहुन्छ, के गर्नुहुन्छ? टाउकोमा हात ल्याएर अथवा निहुरेर अथवा अलिकति तपाईँ चाहिँ के गर्न थाल्नुहुन्छ? झुक्न थाल्नुहुन्छ, अलिक छातीलाई खुम्चाउन थाल्नुहुन्छ, अथवा दुवै हातलाई यसरी राख्न थाल्नुहुन्छ, अथवा खुट्टालाई हल्लाउन थाल्नुहुन्छ। के गर्नुहुन्छ? हुन्छ नि। जब त्यति बेला तपाईँ के गर्नुपर्छ भने ढाडलाई सिधा, छातीलाई फुलाउने। एकदमै। त्यसैले आर्मीहरू अथवा अरू जुन सेक्युरिटीसँग राखिने जुन फोर्सहरूलाई किन चाहिँ हामी उहाँहरू एकदमै बसिरहेको हुन्छ अलर्ट भन्दाखेरि कुनै पनि बेला जे पनि हुन सक्छ, त्यस सो द्याट उनीहरू डिफेन्समा बसिरहेको हुन्छ र उनीहरूको हर्मोन, उनीहरूको सोच नै फरक हुन्छ। त्यस कारण तपाईँको जेस्चर पोस्चर्सले चाहिँ तपाईँको कन्फिडेन्सलाई बिल्डअप गर्ने भएको भएर यदि तपाईँले भित्रबाट कतै डर लागिरहेछ भनेसाथ तपाईँको शरीर कतै न कतै झुकिरहेको छ, द्याट्स वाइ तपाईँले त्यसलाई मेन्टेन गर्नुपर्छ। र अर्को कुरा चाहिँ हामीले स्ट्रक्चरलाई ब्रेक गर्ने भन्छौँ। त्यो भनेको मतलब चाहिँ तपाईँले केही कुरामा दुःख लागिरहेछ भने त्यसलाई डाइभर्ट गर्नलाई तपाईँले खुसी लाग्ने कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँलाई कुनै कुराप्रति वाक्क लागिरहेछ भने तपाईँ त्यो कुराबाट बाहिर निकालेर म्युजिक सुन्न सक्नुहोला, किताब पढ्न सक्नुहुन्छ होला। तर योभन्दा तेस्रो जुन हामीले पहिला भनेका छौँ, ब्रिदिङ, फेसियल एक्सप्रेसन, जुन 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 हाँस्नेको कुरा गरेँ, र थर्डमा बडी जेस्चर एन्ड पोस्चर्सको कुरा गरेँ, फोर्थमा त्यो स्ट्रक्चरलाई ब्रेक गर्ने। जे गरिराख्नु भएको छ त्यो कुराबाट बाहिर निक्लिने मैले भने। आजलाई यति नै हो। यी सकारात्मक कुराहरू तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहोस्, मलाई फिडब्याक दिनुहोस् कि यो धेरैले प्रयोग गरेर यो चाहिँ एकदमै उनीहरू खुसी हुनुभएको छ, तपाईँहरू पनि प्रतिपल खुसी रहनुहोस् भन्छु। किनकि ध्यानले आत्मालाई जाने अथवा आत्मा केन्द्रित हामी गर्छौँ भने भौतिक जीवनमा मनको पनि त्यत्तिकै ठुलो देन हुन्छ। त्यस कारण हामीले भौतिक जीवनमा मनलाई पनि राम्रो बनाउने दुवैतिर अभ्यास गर्नुपर्छ। जोरवादी बुद्ध भनेर ओशोले भन्नुहुन्थ्यो, भौतिक संसारमा पनि रहने उत्तिकै र आकाशमा पनि अथवा अध्यात्ममा पनि हामी उत्तिकै सबल हुने भन्ने कुरा। आज यति नै गरेँ। सम्पूर्णलाई आभार प्रकट गर्दै फेरि हामी भोलि यही साधना अझै भनौँ हाम्रो नाभिलाई फुलाउने अभ्यासमा हामी लाग्छौँ। व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, प्रतिपल आनन्द रहनुहोस्। नमस्ते आजलाई।